नुन त्यसरी हाल्नु नि यहाँ उहाँ चाहिँ अब पाक्नुहुन्छ। हरेक आमा दिदी बहिनीहरूलाई मेरोबाट के भनौँ आदरको सलाम, गोर्खे सलाम होइन आदरको सलाम। नमस्कार चाहिँ तपाईँहरू सबैजनालाई फेरि पनि यो नयाँ दिन चाहिँ भन्दिनँ, यो इभिनिङको टाइममा तर नयाँ भ्लगमा फेरि पनि मेरो च्यानलमा तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु। र म चाहिँ भर्खर जस्ट नाउ अहिले कति बज्यो तपाईँको 7:37 भएछ। 7:37मा चाहिँ आज चाहिँ रुम आइपुग्यो है। आज चाहिँ ढिलो भयो किनभने म त्यहाँ मेरो माथि गाडी थन्काएर माथि दिदी बहिनीहरूकोमा गएर एकछिन बस्यो, रात पर्यो है। र 7:37मा चाहिँ आज रुममा आइपुगेको छु। अनि हामी चाहिँ रुम चाहिँ आज आएको, हिजोसम्म हामी इस्टरले गुड फ्राइडे रेजरेक्सन डेहरूले गर्दा त्यो जुन छुट्टीहरू थियो घरमा थियो। अनि आज बिहान चाहिँ हामी कालिम्पोङ आइपुग्यौँ एड्रोन अनि म। अनि म चाहिँ आएर त्यहाँबाट काममा गएँ, एड्रोन चाहिँ रुममै थियो। र म चाहिँ अहिले अलिक ढिलो भयो, हुनु त 4:30मै छुट्टी भएको। 7:30 3 घन्टा बादमा चाहिँ रुम आइपुगेँ है। र आज चाहिँ यो बेलुकीको समय छ र दिनभरिको काम गरेर आएर घरमा आएर चाहिँ म यो भ्लगलाई सुरु गरिरहेको छु। र यो भ्लगलाई तपाईँहरूले अन्तसम्म हेरिदिनुहोस् प्लिज है। यहाँ रहेछ मलाई चिया बनाइदिएन, ब्ल्याक टी बनाइदिएन, कफी छ भने बनाइदिएन, के नहाल चिनी के नहाल, मलाई त्यो खानु मन लाग्यो जस्तो पनि खा। आजको बेलुकाको हाम्रो मेरो सब्जी चाहिँ यो हो, म चाहिँ यो खाने। क्यान्डललाई चाहिँ मैले अर्कै सब्जी ल्याइदिएको छु, पकाउनु पर्छ। आज रमभेडा पनि किन्नु पर्ने कि भाइ, अब त्यहाँ पर आउँदाखेरि रमभेडा छैन रहेछ त्यो दोकानमा पनि, सबै पुगेको रहेछ कि। अनि 3टा रमभेडा चाहिँ त्यसै दिएको यी अब सबै बिग्रेको रहेछ, छानेर लैजाऊ अरे कि 3टा चाहिँ मलाई फ्रीमा दियो ऊ पर डाँडाको आन्टीलाई पनि थ्याङ्क यू। रमभेडा सकेको रहेछ नि त, मैले यसलाई चाहिँ फोन गरेको रुममा रमभेडा प्याज छ कि छैन भन्दा चाहिँ प्याज चाहिँ छ भने रमभेडा चाहिँ छैन भने त्यहाँ किनौँ भनेको त रमभेडै छैन रहेछ, सबै बिग्रेको रहेछ। अनि 3टा चाहिँ फ्री दिनु परदेशमा रमभेडा फ्री पाउनु भनेको चाहिँ ठुलो कुरा है। भोलि चाहिँ अलिक सब्जीहरू गर्नुपर्ने रहेछ। ओके, यो चाहिँ एड्रोनको हो। मैले त अस्ति भनेको थिएन मङ्गलबार चाहिँ तपाईँको मासु किनिदिन्छु भनेको, भन्थेँ कि थिएन। यसलाई चाहिँ अब यो यसलाई चाहिँ यो बनाइदिनुपर्छ, म चाहिँ यो बनाइ खान्छु। माडा त्यो भए ल म चेन्ज गरिहाल्छु ल केटा। के मैले चाहिँ चेन्ज गरिसकेँ अब घरमा आएर। अनि आज चाहिँ रङ ठ्याकटुक टोपी पनि लगाइदिएको है। म कति यो अकेजनमा मात्रै लगाउनु भन्ने लाग्यो, कोही बेला चाहिँ यसो भ्लग गर्दा पनि घरमा बस्दा पनि लगाइदिउँ न भने चाहिँ लगाइदिएको चाहिँ। ओके, एड्रोनले मेरो लागि चिया बनाइदिँदैछ, कफी बनाइदिँदैछ, कफी खान्छौँ। त्यहाँबाट चाहिँ हामी अब बेलुकीको डिनर बनाउने छौँ है। बनाइदिँदैछ है, मलाई बनाइदिँदैछ है। कफी बनाइदिँदैछ, कफी खाएर यसलाई मैले मासु ल्याइदिएको थिएँ, खुसी भएरले दामी कफी बनाइदिँदैछ मलाई। केही नहालेको ठिक छ, मलाई यस्तै खानु मन लागिरहेको थियो नि त, पुरा उछिट्टो छ तेरो कफी। आनु कस्तो शान्ति भयो, ल्याइज त सानो अलिक ठुलो रहेछ। हाम्रो हिरोको हो आजको। ओके, यतिले त काफी हुन्छ तँलाई है, पुग्छ? बेसी पनि हुन्छ, बेसी पनि हुन्छ अरे हुन्छ जस्तो लागेन बेसी त। त्यसलाई मजाले धो ल, मजाले धोइ हेर, सफा गर। के भयो सास फेरेको हाँसेको त
चाहिँ यो काट्दैछु रामभेडा प्याज लसुन प्याज रामभेडा यो धनियाँ लसुन पत्ताहरू यहाँ छ गार्लिक पेस्ट यति हो आजको अब मसलाहरू चाहिँ अनि सबैभन्दा ठुलो चाहिँ मन हो क्या खुसी भएर माया गरेर पकाउनु पऱ्यो नि त है अब एडरमा मिठो होस् भनेर पकाउनु पऱ्यो क्या मैले त्यो इमोसन कनेक्ट भयो भने चाहिँ मिठो पाक्छ क्या त्यस्तो कुम्फु पाण्डामा छ नि हेरेको छैनस् के भन्छ मसला भक्कु लगाएर पनि मिठो हुनु चाहिँ ग्यारेन्टी होइन अरे क्या मिठो हुनु चाहिँ तेरो मनबाट अरे अब पत्याउँछस् म पनि कोही कोही बेला चाहिँ पत्याउँछु सधैँ चाहिँ पत्याउँदिनँ आज चाहिँ अब मसला कम्ती छ कि पत्याउँछु आज चाहिँ यो कुरा हर्दी हाल नुन हाल त्यहाँबाट अब यसो के भन्छ मुस्न हातले ल हात सबै होला नि केही छैन तै खाने त कम्ती हाल्छ नुन उयो त छैन होला त्यो नुन जस्तै हुन्छ के भन्छ हुचिन्छ हाल्यो यो गार्लिक पेस्ट छ नि अलिक काटेर कम्ती हाल हुन त अहिले सब्जीमा पनि हाल्छ कि तर यसले त्यसको सेन्टमा राम्रो हुन्छ नि राम्रो हुन्छ क्या मेरो चाहिँ अब यो यसको चाहिँ म अन्डा करी बनाउँछु पाँचवटा छ अन्डा पाँचवटा त अब सक्दैन बेसी हुन्छ कि तिनवटा चाहिँ है ठिकै हुन्छ होला त्यो अन्डा चाहिँ ट्याक फुटाउँछ नि क्या यहाँ चाहिँ कतिले एउटा हुँदैछ दुईटा यो हावा सर ओके हियर कम्स नम्बर 3 ओके तिनवटाले चाहिँ मलाई काफी यथेष्टै हुन्छ क्या यसमा चाहिँ अब म अन्डा करी बनाउँछु यो दुईवटा चाहिँ उब्रियो यो चाहिँ म फ्रिजमा राखिदिन्छु है त ओके हाम्रो माम चाहिँ पाक्दैछ मामले एक सिटी भयो मेरो अन्डा करी बनिँदैछ है म चाहिँ अन्डा करी बनिन्छ नुन हाल्यो ला हाल्यो ल नुन त्यसरी हाल्नु नि त्यस्तै हाल्छ नि क्या त्यो सल्टी मेरो सब्जी चाहिँ रेडी भयो यो पाकिहाल्छ यस्तो गरिदियो यसको थोडा कम गऱ्यो त्यसलाई गऱ्यो यसलाई यता हाल्यो अन्त बेस चाहिँ अब यति गरेपछि चाहिँ मासु चाहिँ पाक्नुहुन्छ मासुलाई चाहिँ पाक्छ भन्नु हुँदैन क्या मासु चाहिँ उहाँ चाहिँ अब पाक्नुहुन्छ मासु चाहिँ यहाँ पाक्नु हुँदैछ अनि एड्रोनले यहाँ चाहिँ के बनाएको भाइ गन्द्रुक बनाउँदैछ आजको भ्लग चाहिँ अब बेसी चाहिँ किचनमै हुने हो किचन भ्लगै आजको चाहिँ अब यो संसारमा धेरै कामहरू छ त्यसमा एकदमै साह्रो काम चाहिँ मलाई किचनको लाग्छ क्या किनभने यो किचनको काम चाहिँ कहिले पनि टुङ्गिँदैन क्या अनि अब यो भेरी फ्यु अब केटाहरू चाहिँ किचनको काममा इन्भल्भ हुन्छ जस्तै अब प्रोफेसनल्सहरू चाहिँ हुन्छ सेफहरू होइन होटलमा तर यो घरमा जुन चाहिँ हुन्छ नि किचनमा त्यो जहिले पनि आमा दिदी बहिनीहरू नै म्याक्सिमम चाहिँ इन्गेज हुन्छ सो उहाँहरूलाई ह्याट्स अफ छ मेरोबाट किनभने अब साह्रो पर्छ नि त त्यो मन चाहिँदो रहेछ क्या मन मेन्टालिटी सबै कुरो त्यो मिल्नुपर्छ
अनि मात्रै एउटा मान्छे खुसीसँग एभ्रिडे किचनमा हुनसक्छ क्या। अनि त्यो मन र मेन्टालिटी चाहिँ आमाहरूकोमा हुन्छ, दिदीबहिनीहरूकोमा हुन्छ। र मलाई चाहिँ एकदमै साह्रो लागेको यो किचनको कुराहरू। कन्टिन्यू काम त सकिँदैन हो, फेरि जस पनि पाउँदैन, धेरै समय काम पनि देखिँदैन क्या। त्यही कारणले गर्दाखेरि किचनमा खुसीसँग कहिले पनि कम्प्लेन नगरी हरदिन खट्नुहुने, काम गर्नुहुने, बिहानदेखि बेलुकासम्म खट्नुहुने हरेक आमा दिदीबहिनीहरूलाई मेरोबाट के भनौँ, आदरको सलाम। गोर्खे सलाम होइन, आदरको सलाम। हामी दुईजना बस्छौँ, अप्पु छ र दुईजनालाई त कति साह्रो पर्छ है किचनमा काम गर्नु है भाइ। कोही बेला त हामी दिनमा एकपल्ट मात्रै खान्छ, कोही बेला खाँदैन पनि, बाहिरबाटै ल्याएर खान्छ। तर अब हामीले अहिले चाहिँ जतिसक्दो बेलुका एक टाइम चाहिँ पकाउने भनेर सोचिरहेको छौँ। यहाँ गुन्द्रुकको सुप छ, यहाँ एडोनको सब्जी छ, यहाँ मेरो सब्जी छ, पानी छ, माम छ। ल त मित्रहरू, हामी चाहिँ अब खाने हो र हामी चाहिँ अब खाइसकेर भेट्ने है त। हामीले चाहिँ खाना खाइसक्यौँ, डिनर गरिसक्यौँ। एकदमै बेसी खाएछ जस्तो लाग्यो, एकदमै मुटुस भयो हो। प्रायः सुतिसक्यो। अब सुतेको त छैन होला, कोही टिभी हेर्दै होला, फोन चलाउँदै होला। अब हामी पनि गुफा पस्नुपर्छ, रुम पस्नुपर्छ, सुत्ने रुममा। यो त अघि आएर के हेर्दैछ, उडे हेर्छ यसले चाहिँ। यसले ओछ्यान पनि मिलाइसकेछ, गुडो ओछ्यान पनि मिलाइदिएछ। अब चाहिँ मित्रहरू हामी पनि सुत्छौँ एकछिनबाट। रात धेरै बितिसकेको छ र अहिलेलाई भने यो ब्लगलाई यतिमै राख्छु। र आजको ब्लग चाहिँ अब अघि इभिनिङ सुरु गरेको होइन, यहाँ अप्पु छोरा एड्रोन र मेरो यताउताकै आज रुमकै ब्लगहरू भयो। र तपाईँहरूलाई यो ब्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यो मेरो च्यानलमा है मेरो नयाँ हुनुहुन्छ भने अर्थात् सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूको साथीहरूलाई, मित्रहरूलाई सेयर पनि गरिदिनुहोस्। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, तपाईँहरूको टाइम, सबै थोकको लागि तपाईँलाई धन्यवाद। र यसरी नै तपाईँहरूको माया दिइरहनु होला है। र अहिलेलाई भने चाहिँ यो ब्लगलाई यतिमै राख्छु र बिदा चाहन्छु। र अर्को ब्लगमा त हामी भेट्ने नै हो, तबसम्मलाई आफ्नो केयर गर्नुहोला। र अहिलेलाई भने एड्रोन अनि म, हामी दुवैजनाकोबाट तपाईँहरूलाई थ्याङ्क यू भन्दै हामी गुड नाइट भन्न चाहन्छौँ। ओके, अहिलेलाई बाई बाई, सबैलाई ह्याप्पी गुड नाइट।